कस्तो हुन्छ नि माया पिर्त्या कुरा माछा चिउरे त्यो कुरा चिउरीले काम बिगार्ने सुर्खेत बुले बुले ताल सुर्खेत बुलबुले ताल सुर्खेत बुलबुले ताल सुर्खेत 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 बुलबुले ताल सुर्खेती बासीले छिटो भोर फाल सुर्खेती बासीले छिटो भोर फाल फाल्ने फाल्न तिर फेरि दर हुन्छ फाल्ने फाल्न तिर पाउँछ गाल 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 सुर्खेत बुलबुले ताल ए सुर्खेत बुलबुले ताल फोर छिटो फाल नफालेपछि हुन्छ धेरै गाल खान्छौ तिम्रो गाल गाल न आइन अब सुर्खेत बाटो बिराइ भने आइन हेर्नुहोस् आइन है अल्तै छ आइन 10 रुपियाँ खर्च गरिन्न गरिन्न बुढोले खाइदियो नि 10 रुपियाँ है खाइदियो दस रुपियाँ टिकट रु मरेको त मैले टिकट काट्दैन है रुनालाई के हेर्नु त होइन यो बुलबुल दाल दसैँ टिकट हाम्रो त शरीर काट्नुपर्छ हाम्रो कमल दाल शरीर काट्यो भने आज स्वस्थ भइहाल्छ स्वस्थ भइहाल्छ कि त्यस्तो हुनुपर्छ हाम्रो काट्ने सिस्टम छैन फ्रीमा सबैलाई हामी त्यस्तो त्यो प्यालो मान्दैन हामी त्यो लाउलाउ गर्दैन हामी त्यही देखाल्छौँ म सबैलाई प्रश्न गर्छु यहाँ बुलबुले तालको बारेमा तपाईँले योभन्दा पहिला चाहिँ नाम सुने अनुसार कस्तो लाग्थ्यो कस्तो छ होला जस्तो लाग्थ्यो हाम्रो एउटा जेठान साहबले क्वेसन गर्यो है योभन्दा पहिला पनि म गत साल चाहिँ 71 सालमा चाहिँ आएको र 71 सालमा हुँदाखेरि हामी चाहिँ मैले चाहिँ एउटा यहाँ पढ्दै गरेको साथीसँग आएर चाहिँ यहाँ हेरफेर गरेर त्यतिखेर आउँदा पनि यस्तै फोहोर थियो अनि 2 वर्षपछि आउँदा पनि उही ताल कति पनि परिवर्तन नभएको देख्यो त्यसैले गर्दा योभन्दा त हाम्रो रुकुममा चाहिँ स्यारको ताल कमल तालहरू चाहिँ धेरै चाहिँ कति गुणा चाहिँ राम्रो अब सफादेखि नै देख्दाखेरि पानी पिउ जस्तो लाग्ने यो सुर्खेत कसरी चाहिँ यस्तो चाहिँ चर्चित भएको मात्र हो तर मलाई देख्दाखेरि यहाँको पक्कै पनि पर्यटक स्थल जस्तै पर्यटकहरू आउने जस्तो मलाई लागेन अब जस्तो मलाई फोहोर लाग्यो जस्तै भुसी खाली भन्ने जस्तो लाग्यो त्यो भएर हुनाले अझै पनि त्यति राम्रो देखेको लाग्दैन मलाई मैले बुझेँ अनुसार मलाई यही नै लाग्यो यही क्वेसन फेरि उहाँ रामसरलाई दोहोऱ्याउन गएँ है त यहाँ कस्तो लाग्छ तपाईँलाई के कस्तो लाग्छ अब यो अबको दिन पछि आउँदाखेरि तपाईँलाई कस्तो होला जस्तो लाग्छ होइन उहाँले भन्नुभयो 2 वर्ष अगाडि पनि यस्तै थियो अहिले पनि यस्तै छ भन्नुहुन्छ कि हामी दुई वर्ष पछाडि फेरि हामी आउँदाखेरि यो अलिक फरक हुन्छ त कस्तो लाग्छ रामबिसान साथै सरलाई 2 वर्षपछि आउँदाखेरि यो पानी त उस्तै हुन्छ होला ताल पनि उस्तै हुन्छ तर फुरल चाहिँ अलिक बढ्छ होला त्यो ठक्कै लाग्छ किनभने ठाउँमा बढ्छ है बढ्छ पक्कै बढ्छ किन बढ्छ भनेदेखि अब सुर्खेतवासीको जनसङ्ख्या बढ्छ बढिसकेपछि बढ्छ अग्रङ गर्छन् बग्रङ गर्छन् मान्छे आउँछन् जान्छन् होइन तर च्याउने मान्छे मात्रै भएन हुन्छ अब यसले चाहिँ सरसफाइ गर्नुपर्छ भनेर कसैले त्यो सोच्दैन त्यसैले अब यो 2 वर्षपछि ताल उस्तै हुन्छ ठाउँ उस्तै हो उही ठाउँ घुमेर कहीँ जाँदैन तर फोहोर चाहिँ डबल हुन्छ हुन्छ भन्ने लाग्छ हो त्यही हो अब म चाहिँ नेता परेँ केही त म भन्न पनि केही छैन केही त मेरो अगाडि आउने वक्ताले भनिसक्नु भयो अब चाहिँ पछाडि आउने व्यक्तिले भन्नुहुनेछ म चाहिँ यति भन्दै बिदा भयो हुन्छ हुन्छ हत्त नभन्ने अब मैले के भन्ने त सबै तपाईँ दुईले भनिदिनु हो अब आउने अब दाइले भन्नुहुनेछ अब मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ म चाहिँ सुर्खेतमा यो बुलबुल दाल हेर्न चाहिँ फर्स्ट पटक आएको है अब मलाई चाहिँ एकदम यस झकास होला राम्रो होला भन्ने लागेको थियो त्यही भएर अब हाम्रो साथीहरूलाई कर गरेर मैले ल्याएँ अहिले साँझको यसो घाम उदाउने बेला है अब हेर्दा हेर्दा अब हाम्रो गाउँका खाली हुँदा नि फरक रहन्छ है यसो हेर्दा हेर्दा खाली हुँदा नि फरक रहन्छ तर अब खाली हेरेर अब सुर्खेतको साली हेर्ने अब सुर्खेततिरको साली हेर्ने अब लागौँ हामी पनि है साली हेरेर छोडेर यहाँ खाली हेर्न पाइएछ माया पिर्त्याको कुरा भने त माया पिर्त्याको कुरा छोड्यो तालका कुरा भन्ने रन्जा राजा बरु साली राम्रो जाउँ जाउँ उतै जाउँ उतै